अच्छा आप 25 गते शनिबारको दिन बाटे इन्टर स्कुल ट्यालेन्ट रन कम्पिटिसनमा पाल्नु भएको सम्पूर्ण महानुभावहरूलाई म आजको यसै कार्यक्रमको उद्घोषिका समिता थापा यसै कार्यक्रममा रमाउनुहोस्। सँगसँगै हात हुँला, सँगसँगै रमाउला। पक्कै पनि समिकाले आफ्नो इन्ट्रोडक्सन दिइसकेको छ होइन। त्यसै गरी मैले पनि आफ्नो परिचय दिनै पऱ्यो। मेरो नाम चाहिँ प्रमोद केसी होइन, म चाहिँ विद्याकर्म नै गरिरहेको छु र म एनटिभी कोहलपुरमा, नेपाल टेलिभिजन कोहलपुरमा कार्यक्रम प्रस्तुताका रूपमा पनि काम गरिरहेको छु र मेरो परिचय संक्षिप्तमा भइसक्यो। अब चाहिँ कुराकानी गरौँ बाके इन्टर स्कुल ट्यालेन्ट फन्ड 2022। पक्कै पनि बाके इन्टर स्कुल ट्यालेन्ट फन्ड 2022 भनेको नेपालकै जिल्लाको लागि एकदमै राम्रो कुरा हो। विभिन्न स्कुलहरू छन् नागे जिल्लामा र ती विभिन्न स्कुलका विद्यार्थीहरूको प्रतिभालाई प्रोत्साहन गर्नको लागि, एउटा मञ्च प्रदान गर्नको लागि बाके इन्टर स्कुल ट्यालेन्ट फन्डले जुन कार्य गरिरहेको छ एकदमै सराहनीय कार्य छ र तपाईँहरूको सहभागिता पनि उत्तिकै एकदमै उत्साहजनक भाव भएर आएको छ। एक्साइटेड छौँ, गइरहेका छौँ र तपाईँहरूको सहभागिताले साँच्चीकै मलाई एक खालको ऊर्जा आएको छ र आज चाहिँ हामी अडिसन राउन्डमा छौँ। पक्कै पनि विभिन्न राउन्डहरूलाई पार गरेर हाम्रो भाइ बहिनीहरूले चाहिँ पक्कै पनि बाके इन्टर स्कुल ट्यालेन्ट फन्डको चाहिँ उपाधि जित्नुहुनेछ भन्नको लागि चाहिँ म एकदम उत्साहित भएर बसिरहेको छु होइन। वी आर एक्साइटेड र तपाईँहरू पनि उत्साहित हुनुहुन्छ होला। अब पनि हामी कार्यक्रमलाई अलिकति औपचारिक है, त्यति धेरै औपचारिक त हुँदैन, अलिकति औपचारिक त्यहाँतर्फ अगाडि मोड्दैछौँ होइन, गराउँदैछौँ कार्यक्रम औपचारिकतामा लैजाँदैछौँ होइन। र औपचारिकतामा लग्नका लागि आज हामी समक्ष तपाईँहरूको भाइ बहिनीहरू होइन, तपाईँहरूको छोराछोरीहरूलाई जज गर्नको लागि हामी समक्ष जजहरू हुनुहुन्छ, उहाँहरूको पनि हामीले परिचय खुलाउनै पर्छ। त्यसको परिचय खुलाउनको लागि र उहाँलाई कार्यक्रममा स्वागत गर्नको लागि हामी चाहिँ अब पुरेन्द्र जान्छौँ है। त जजेस आचरण गर्न म हजुरहरू सबैको अनुमति चाहन्छु र जजेसको रूपमा किशोर हमालजीलाई हार्दिक अनुरोध गर्दछु। अलराइट, मुभिङ अन टु आवर नेक्स्ट जज। र पुगी पनि उहाँ नेपालको रूपमा रहेर उहाँले पनि मिडियाकर्म नै गरिरहनु भएको छ र उहाँ आरजे हुनुहुन्छ र मिडियाकर्मी मिडिया पर्सनालिटी हुनुहुन्छ, उहाँ हुनुहुन्छ रवि बस्ने, उहाँलाई पनि हामी कार्यक्रमको जजको रूपमा आफूले ग्रहण गरिरहनु लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो अर्को जज हुनुहुन्छ निवेश देववासी, उहाँ सिङ्गर पनि हुनुहुन्छ, सिङ्गर राइटर पनि हुनुहुन्छ, उहाँलाई पनि जजको रूपमा यस कार्यक्रममा आचरण गरिदिनु न म विक्रम अनुरोध गर्न चाहन्छु। र यहाँ पाउनुभएका सम्पूर्ण अभिभावक होइन, दाई भाइ बहिनी र पार्टिसिपेन्ट्सहरू सबैलाई यथाइ स्थानमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्छ। जम्मा 2 मिनटको समय पाउनुहुनेछ, यिनीहरूसँग हामीसँग धेरै प्रतिस्पर्धीहरू हुनुहुन्छ, त्यो भएर जम्मा 2 मिनटको समय तपाईँहरूलाई मिल्नेछ, त्यो भएर 2 मिनटमा चाहिँ स्टेजमा आएर म रक गर्छु भनेर आउनु होला है। गली में स्टार है, अब पूरा पवाल है, शतक में स्टार है, दिल में सिर्फ प्यार है, कॉल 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 जरा कॉल पे कॉल हो रहा है, ओ माय गॉड, इस गर्मी में वही तो जिम्मेदार, वो भी मौली गुजराती मिक्स है, रिश्ता में निकली पले मर तो रेस के, ओ माय गॉड, मिर्ची तिकी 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 मामला है रेस की, अच्छा का टुकड़ा है चेहरा पर बंद रहती प्यार की खिड़की, ओ मेरी मिर्ची उसको पसंद है गली गैंग मुझे का अच्छा है तेज इतने बच्चा है तेज किसने तो फंसा है ये उसको तो फर्क नहीं पड़ता वो अपने में रहती पर मिलना तो खमा है मिर्ची स्पाइसी काम में भागे आईसी साउथ इंडियन की कुड़ी है प्राइसी मिक्स करे पहने हम आई जो शी लाइक मी हाँ प्लीज पे छोड़ बीट के मेरी तो बेस पे घूम मैं मॉर्निंग में मैं मशीन पे तब फॉर्म के लड़के हैं छोटे इस बड़े कुछ सुनारे बात तो सुन मेरी Thank you.
चाहिँ मेरो नाम कृष्ण पुन र म टिएफपी इभेन्ट्स म्यानेजमेन्टबाट एन्ड रिसेन्टली हाम्रो यहाँ बाघ इन्ड स्कुल ट्यालेन्टहरू कम्पिटिसन भइरहेको छ अनि जस हाम्रो यो कम्पिटिसनमा चाहिँ बाँकीबाट अन्य स्कुल्सहरूले चाहिँ पार्टिसिपेट गर्नुभएको छ प्लस स्टुडेन्ट्सहरू पनि एकदम एक्साइटेड हुन्छ यो सोको लागि चाहिँ अनि हाम्रो अलमोस्ट 200 स्टुडेन्ट्स जस्तो चाहिँ पार्टिसिपेट हुनुभएको छ यो प्रोग्राममा एन्ड यो प्रोग्राम चाहिँ बेसिकली कस्तो छ भनेपछि स्टुडेन्ट्सहरूलाई एउटा मतलब हुन्छ नि लाइक सेल्फ स्टिम एउटा सेल्फ कन्फिडेन्स बढाउनको लागि चाहिँ एउटा यो हाम्रो मेन अब्जेक्टिभ चाहिँ स्टुडेन्ट्सहरूमा चाहिँ अब यो किनकि यस्तो आर्ट एजुकेसनमा अति नै इम्पोर्टेन्ट छ जहाँसम्म मलाई लाग्छ किनकि म पनि एउटा आर्टिस्ट नै हो अनि आर्टिस्ट आर्ट भन्यो यस्तो आर्टको चाहिँ हुन्छ नि अब आर्टले चाहिँ धेरै कुराहरू मतलब मेन्टली चाहिँ एकदम कस्तो हुन्छ एउटा स्टुडेन्टलाई चाहिँ ब्यालेन्स गरिरहेको हुन्छ होइन सो आर्ट अति नै इम्पोर्टेन्ट छ मेरो विचारमा चाहिँ आर्ट एकदम इम्पोर्टेन्ट छ अनि हाम्रो यो प्रोग्रामको पनि मेन थिम नै आर्ट इन एजुकेसन हो सो लेट्स सी यो प्रोग्राम अब के कस्तो हुन्छ तर अहिले चाहिँ अडिसन चाहिँ एकदम राम्रो भइरहेको छ एकदम ठाउँ ठाउँबाट मतलब आइराख्नु भएको छ स्टुडेन्ट्सहरू आज अडिसन भइसकेपछि चाहिँ हामीले चाहिँ बेस्ट 50 ट्यालेन्ट्स चाहिँ बाँकीबाट चाहिँ हामीले कलेक्ट गर्नेछौँ र त्यसपछि टप 30 र टप 15 चाहिँ हाम्रो ग्रान्ड फिनाले हुन्छ त्यसरी चाहिँ हाम्रो यो प्रोग्रामको स्केड्युल छ कुन जनराको जेन्डा चाहिँ यसमा जेन्डा भन्दा पनि तपाईँको यसमा चाहिँ अब एभ्री ट्यालेन्ट जस्तो तपाईँलाई भनिहालेँ ट्यालेन्ट आर्ट आर्ट सम्बन्धी एनिथिङ जस्तो कि अब कुन कुन हुनाले पार्टिसिपेटहरू विभिन्न जेन्डाबाट जस्तै डान्स सिङ्गिङ आर्ट्स रहेछ होइन तिनवटा मेजर मेजर यस सर आर्ट डान्सिङ सिङ्गिङ प्लस हाम्रो स्पिचहरू पनि छ स्पिचहरू र रजिस्ट्रेसन भएको छ तिनीहरू पनि भएको छ त्यसरी छ हाम्रो कस्तो पाउनुभयो तपाईँले अपेक्षा गरे अनुसार पाउनुभयो एक्सपेक्ट मैले चाहिँ अब यस्तो छ यो भनेको हाम्रो प्रोग्राम चाहिँ लाइक अब हाम्रो सानो एउटा टिमले मिलाएको प्रोग्राम हो है यो चाहिँ हाम्रो मतलब ठुलो मतलब अनि मतलब हुन्छ नि कसैकोबाट सपोर्टबाट थ्रु हामीले गरेको छ यो इभेन्ट चाहिँ यो चाहिँ हाम्रो मतलब कोलपुरकै हाम्रो 904 रेकर्ड्स फ्रेम आर्ट स्टुडियो र जस्ट फिल द डान्स एकाडेमी मिलेर चाहिँ हामी तिनजना अब कम्युनिटी मिलेर चाहिँ एउटा टिएफपी इभेन्ट्सद्वारा चाहिँ हामीले यो प्रोग्राम अर्गनाइज गरेको छौँ सो एक्सपेक्टेसन चाहिँ हामीलाई त्यति खासै त थिएन तर एक्सपेक्ट गरायो भन्दा चाहिँ एकदम राम्रो स्कुल्सहरूबाट चाहिँ एकदम राम्रो हामीलाई सपोर्ट आएको छ होइन जस्तै कि स्कुलहरूबाट चाहिँ हामीलाई केही नभनेर चाहिँ हुन्छ नि हामीले एउटा हाम्रो प्रपोजल पिच गऱ्यौँ अनि उहाँले चाहिँ एकदम सपोर्ट गरेर आफ्नो स्टुडेन्ट्सहरू पठाइदिनु भएको छ एकदम खुसी छु त्यो कुरामा चाहिँ म र हाम्रो टिम पनि सो यस सर बेस्ट अफ लक थ्याङ्क यू सर थ्याङ्क यू यो प्रोग्राम जहाँसम्म लाग्छ तपाईँहरू सबैजनाले सपोर्ट गरिदिनु भयो भने यो प्रोग्राम एकदम ह्युज जान्छ भोलि चाहिँ हामीलाई हुन्छ नि एउटा राम्रो स्टुडेन्टले चाहिँ एउटा प्लेटफर्म पाओस् हुन्छ नि त्यो चाहिँ हामी त्यो मेन अब्जेक्टिभ नै हाम्रो त्यो हो सो लेट्स सी लेट्स के हुन्छ थ्याङ्क यू